लिएर परमेश्वरद्वारै हामी उद्धार पाइसक्यौँ भनेर आउनु हुने परमेश्वरको जनहरूलाई पनि आज शनिबारको दिन परमेश्वरद्वारा भरिपूर्ण आशिष मिलिसक्यो परमेश्वरद्वारा। र परमेश्वरले भन्नुभएको छ, आत्मादेखि विश्वास लियो भने मेरो सन्तान कहिल्यै पनि डरमा पर्नुहुँदैन, किनभने विश्वासमै रहेन भने कहिल्यै पनि अनविश्वासमै बस्नु छ भन्ने परमेश्वरले। ईश्वरलाई कोट धन्यवाद गर्छु। जस्तै मानिसहरूले एकजना पक्षघाती अरू मानिस चाहिँ परमेश्वरको महिमामा हिँड्दैछन् भने त्यो पक्षघातीले चाहिँ के गर्छ भने, तिमीहरू त्यहाँ किन हिँडेको, तिमीहरू किन जान्छौ त्यहाँ, तिमीहरूको त्यहाँ उपचार गर्ने ठाउँ के छ र, औषधि के खान्छौ र, उसले पक्षघात गर्यो। उसले परमेश्वरले भन्नुभयो, परमेश्वरको एकजना पक्षघातीलाई चाहिँ उहाँ परमेश्वरले के गर्नुभयो, निको पारिदिनु भयो। केही दिन पछि चाहिँ उहाँ फर्कनु भयो। अनि मानिसहरूको उहाँ घरमा हुनुहुन्छ, मानिसहरूले चाहिँ उहाँ घरमै हुनुहुन्छ भनेर जुन त्यो पक्षघातीलाई उहाँले सोच्नुभयो। उहाँ त पक्षघाती, मानिसहरूको भिड देखेर उहाँ छक्कै पर्यो, किन आज यहाँ भिड रहेछ भन्दा त परमेश्वरको महिमा गरिराखेको देख्नुभयो। त्यहाँबाट भन्नुभयो भने उनी यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू किन त्यहाँ अटाएनन्, यहाँसम्म नि ढोका बाहिर पनि ठाउँ भएनन्। र उहाँले नै तिनीहरूलाई परमेश्वरको